एमालेलाई माधव नेपाल सिंहदरबारमा स्वीकार, बानेश्वरमा अस्वीकार। जनमोर्चाको प्रदेश सम्मेलन सर्यो। अस्ट्रेलियामा कोरोना संक्रमितको नयाँ रेकर्ड। एकै दिन 1,47,000 नयाँ कोरोना संक्रमित थपिए। दादिङमा पहिरो जाँदा डोजर सहित 3 जना बेपत्ता। भारतमा आक्रामक बन्दै गरेको कोरोनाको तेस्रो लहर। दैनिक संक्रमितको संख्या 2.5 लाख नजिक। सीटीबीटी खारेज गर्न अर्को कानूनको तयारी। अधिकांश स्थानमा बल्दी र वर्षा। दिउँसोबाट मौसम सुधार हुने संकेत। पर्याप्त परीक्षण भए 4 गुणासम्म पनि बढ्न सक्छन् संक्रमित। सुनको मूल्य तोलामा 5 रुपियाँले बढ्यो। लकडाउन र 10 नयाँ नियम सम्बन्धी ठूलो खबर। काठमाडौँका मुख्य चोकहरूलाई फराकिलो बनाउन आन्तरिक छलफल। लकडाउनमा बोरिस जोन्सनको पार्टी काण्ड। सत्तारूढ दलका वरिष्ठ नेताले राजीनामा माग्न थाले। नोबेल मेडिकल कलेजका सञ्चालकको पुतला दहन। घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउनु पर्ने, नलगाए कारबाही हुन सक्ने। बाँकीमा कोरोना संक्रमणको जोखिम उच्च बढ्यो। प्रहरीले कसरी निर्दोषलाई लागु औषध मुद्दामा फसाउँछ त, यसबारे पुरै जानकारी। कर्णालीका सिमानामा न हेल्थ डेस्क छ न होल्डिङ सेन्टर। दार्जिलिङमा पहिरो जाँदा हेलिकप्टरबाट सशस्त्रको टोली घटनास्थल प्रस्थान। एमालेमा गएका जनप्रतिनिधिको पदमुक्त गराउने प्रचण्डको रिटमाथि आज सुनाइ हुँदै। कञ्चनपुरमा सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक। प्रकाशमानको गुनासो। शेरबहादुर देउवालाई सघाउँदा गाली गरियो, मेरो चरित्र हत्या भयो। सरकारलाई धनराजको सुझाव। लिम्पिया दुरा लिपुलेक बारेमा मोदीसँग सिधै वार्ता गर। ट्राफिक जरिवाना तिर्ने बैंक धाउने झन्झट हट्यो। यसरी गर्नुहोस् मोबाइलबाटै भुक्तानी। सम्बन्ध राम्रो देखाउने प्रयासमा वर्षा राउत, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपाने सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। सीटीबीटी खारेज गर्न अर्को कानूनको तयारी थालिएको प्रसंगबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटीलाई खारेज गर्ने गरी अर्को ऐनको तयारी गरेको छ। मन्त्रालयले हालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 लाई खारेज गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम विधेयकको मस्यौदा तयार गरेको छ। यो विधेयक संसदबाट पारित भए ऐन बनेपछि हालको सीटीबीटी खारेज हुन्छ भन्ने प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी काम गर्न अर्को संरचना प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम परिषद सीटीबीटीको स्थापना हुने समेत बताइएको छ। सीटीबीटीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अध्यक्ष हुनेछन् भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सबै प्रदेशको शिक्षा हेर्ने मन्त्री मध्येबाट 2 जना, लोकसेवा आयोगका सदस्य, विश्वविद्यालयको उपकुलपतिहरू मध्येबाट 1 जना लगायतका व्यक्तिहरू सदस्य रहने प्रस्ताव रहेको छ र त्यस्तै कार्यकारी अधिकार प्रमुख कार्यकारी अधिकृत रहने परिकल्पना गरिएको छ। सीटीबीटीका सदस्य सचिव जीवनारायण काफ्लेले नयाँ विधेयकको मस्यौदा सुनेको बताएका छन् र उनले भनेका छन्, विधेयक ड्राफ्ट भएको सुनेका छौं। विधेयक पास गर्नको लागि मन्त्री परिषद पुगेको भन्ने पनि सुन्नमा आइरहेको छ। बृहत छलफल नै नगरी त पास नहुनुपर्ने हो भन्दै बताइएको छ। विशेष गरी सीटीबीटी खारेज गर्ने अर्को कानूनको तयारी थालिएको छ। सरकारले काठमाडौँका मुख्य शहरी चोकहरूलाई विस्तार गरी फराकिलो बनाउने विषयमा छलफल थालेको छ। शहरी विकास मन्त्रालयले काठमाडौँका मुख्य शहरी चोकहरूलाई विस्तार गरी फराकिलो बनाउने विषयमा आन्तरिक छलफल थालेको हो। काठमाडौँको बानेश्वर चोकलाई प्राथमिकता राखिएको छ भने महत्त्वपूर्ण चोकहरू धेरै साँघुरो भएको र भूकम्प जस्ता महाविपत्ति आउँदा जम्मा हुने ठाउँ समेत नभएकाले आसपासमा जग्गा अधिग्रहण गर्ने छलफल सुरु भएको मन्त्रालयका प्रवक्ता विष्णु प्रसाद शर्माले जानकारी दिनुभएको छ। धेरै आशावादी र आवतजावत रहने क्षेत्रका चोकहरूलाई थप फराकिलो बनाएर विपदको समयमा प्रयोगमा ल्याउन सक्ने बनाउन छलफल भएको छ भन्दै उनी बताउँछन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नै बानेश्वर चोकलाई फराकिलो बनाउने गरी तयारी थाल्न कर्मचारीहरूलाई भनेकी छिन्। आसपासमा रहेका घरधनीहरूलाई मुआब्जा दिएर खाली गराउने निर्णय गरी सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने मन्त्री झाँक्रीले तयारी गरेको मन्त्रालय स्रोतले बताएको छ। यो विषयमा चाँडै औपचारिक निर्णय भएर मन्त्री परिषदमा प्रस्ताव जान्छ। मन्त्री परिषदले सहमति दिएपछि मन्त्रालयले काम अघि बढाउँछ। मन्त्रालय स्रोतले भनेको छ, काम सुरु गर्न समस्या छैन, मन्त्रीज्यूले नै यस विषयमा अग्रसरता देखाउनु भएकाले चाँडै हुन्छ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँका मुख्य चोकहरूलाई फराकिलो बनाउन आन्तरिक छलफल थालिएको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि कैलाली जिल्लासँगै अन्य जिल्लाहरूमा पनि घर बाहिर निस्किँदा अनिवार्य मास्क लगाउनु पर्ने भएको छ। कैलाली जिल्ला प्रशासनले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बुधबार राति 12 बजेदेखि लागू हुने गरी घर बाहिर वा सार्वजनिक स्थलमा निस्किँदा अनिवार्य मास्क लगाउनु पर्ने निर्देशन समेत दिएको छ। नेपालका अन्य जिल्लाहरूले पनि घर बाहिर निस्किँदा मास्क लगाउनु पर्ने बताइसकेका छन्। स्थानीय प्रशासनले काठमाडौँ उपत्यकाको 3 जिल्लामा घर बाहिर र सार्वजनिक स्थलमा निस्किँदा अनिवार्य मास्क लगाउनु पर्ने आदेश समेत जारी गरिसकेको छ। यसबारेमा
तपाईहरुलाई थाहा नै छ 25 जना भन्दा बढी मानिस उपस्थित भएर भिडभाड गर्न रोक लगाइएको छ भनी सार्वजनिक स्थानमा जाँदा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने छ भन्दै बताइएको छ। यसबारेमा सबैले सतर्कता अपनाउनु होला, यदि मास्क नलगाएको पाइएमा कारबाही हुन सक्ने समेत बताइएको छ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि कर्णाली प्रदेशवासी धमाधम घर फर्किरहेका छन्। कोरोनाकाहरूमा न उनीहरूको स्वास्थ्य परीक्षण हुन्छ न त तथ्याङ्क राखिएको छ। सरकारले यो व्यवस्थाले गाउँ-गाउँमा कोरोना संक्रमण फैलिने चिन्ता बढेको छ। कर्णाली प्रदेशभित्र नै गरी मुख्य 3वटा सीमानाका रहेका छन् र सल्यानको कपुरकोट, बाँके र सुर्खेतको सीमामा बबई र पञ्चपुरीको जामु यी नाकाहरूबाट दैनिक 100को संख्यामा कालापाहाड भारत गएका कर्णालीवासीहरू घर फर्किने गरेका छन्। तर ती नाकामा हुँदै आएका मानिसहरूलाई होल्डिङमा राखेर होल्डिङ सेन्टर त परेको कुरा, सामान्य हेल्थ डेस्कको पनि व्यवस्था गरिएको छैन। दोस्रो लहर कम भएसँगै बन्द गरिएका हेल्थ डेस्कहरू पनि सञ्चालनमा ल्याएको छैन। सीमा नाकाहरूबाट आउने व्यक्तिहरूको अभिलेख समेत प्रदेश सरकारसँग नभएको बताइएको छ। बाँकेको नेपालगञ्ज स्थित जमुना नाकाबाट मात्रै दैनिक 1000 भन्दा बढी नागरिक नेपाल फर्किरहेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ भने भारतबाट फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो छ र नाकामा खटिएका स्वास्थ्यकर्मी पनि संक्रमित हुनुहुन्छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर वलीले बताउनु भएको छ। यानि कि कर्णालीका सीमा नाकामा न हेल्थ डेस्क छ, न त होल्डिङ सेन्टर राखिएको छ र न त भारतबाट आउने नागरिकहरूलाई चेकअप नै गरिएको छ। यसबारेमा नेपाल सरकारले ठूलो कदम लिनै पर्ने हुन्छ। साबिक नेकपाको पार्टी एकता भङ्ग भएपछि नेकपा एमाले रुजेका नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरूलाई पदमुक्त गराउने मुद्दाको आज सुनाइ हुँदैछ। माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिले एमाले रुजेपछि निर्वाचन आयोगले उनीहरूलाई पदमुक्त गरेको थियो, तर सर्वोच्च अदालतले ती जनप्रतिनिधिहरूलाई पुनर्बहाली गर्ने अन्तिम आदेश समेत दिएको थियो। उक्त अन्तरिम आदेश विरुद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा गत साउनमा रिट दायर गरेका थिए भने प्रचण्डले हालेको रिटमाथि न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको पुणे इजलासमा आज सुनाइ हुन लागेको बताइएको छ। महानगरी ट्राफिक महाशाखाले आजदेखि ट्राफिक नियम उल्लङ्घन गरे बापत चालकहरूलाई तिर्नुपर्ने जरिवाना रकम प्रभु पेको कियोस्क मेसिनको प्रयोग गरी भुक्तानी गर्न सकिने व्यवस्थाको सुरुवात गरेको छ। महाशाखाले सुरुवाती चरणमा ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न ग्लोबल आइएमई बैंकमा गई भाउचरको आधारमा ट्राफिक जरिवाना तिर्ने गरेको थियो भने पछिल्लो समय ट्राफिक प्रहरी सेवालाई प्रविधि मैत्री बनाउँदै विभिन्न 64वटा बैंकको मोबाइल बैंकिङ, डिजिटल वालेटका 14वटा जरिवाना भुक्तानी सेवा प्रदायक संस्थाहरू र क्यूआर पेमेन्टबाट समेत जरिवाना तिर्न सकिने प्रणाली सञ्चालनमा रहेका छन्। आज एक कार्यक्रमका बीच ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशी र प्रभु पेका अध्यक्ष कुसुम लामाले संयुक्त रूपमा नगद पैसा हालेर ट्राफिक जरिवाना तिर्न सक्ने गरी प्रभु पेको कियोस्क मेसिन उद्घाटन गरेका छन्। विशेष गरी ट्राफिक जरिवाना तिर्न बैंक धाउने झन्झट हटेको छ र हामीले बताए अनुसार तपाईहरूले मेसिनबाटै भुक्तानी गर्न सक्नुहुनेछ। छिमेकी मुलुक भारतमा कोभिड-19 का संक्रमित लगातार बढ्न थालेका छन्। त्यहाँ कोरोना भाइरसको तेस्रो लहर आक्रामक बन्दै गएपछि दैनिक संक्रमितको संख्या झन्डै 2.5 लाख पुग्न लागेको छ भने भारतमा पछिल्लो 24 घण्टामा 2,47,417 जना नयाँ कोरोना संक्रमित थपिएका छन्, जुन संख्या मंगलबारको तुलनामा 27% बढेको छ र यो सँगै भारतमा कोरोनाको कहर गत मे महिनाको अवस्थामा पुगेको बताइएको छ। भारतमा 10 दिनको अवधिमा कोरोना संक्रमितको संख्या 6 गुणाले बढेको भारतीय समाचार माध्यमले जनाएका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 84,825 जना निको भएको र 380 जनाको मृत्यु भएको पनि समाचारमा उल्लेख गरिएको छ। हाल भारतमा सक्रिय संक्रमितको संख्या बढेर 11,17,531 पुगेको छ भने दैनिक पोजिटिभिटी दर 13.11% पुगेको छ भने त्यस्तै कोभिड-19 को ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या 5,488 रहेको समेत बताइएको छ। यानि कि भारतमा कोरोनाको तेस्रो लहर आक्रामक बनेको छ भने दैनिक संक्रमितको संख्या 2.5 लाख भन्दा माथि पुगेको बताइएको छ। पश्चिमी वायु तथा भारतको उत्तर प्रदेशमा रहेको न्यूनचापी प्रणालीको प्रभावका कारण देशका अधिकांश स्थानमा पानी परेको छ। कर्णाली प्रदेशदेखि 1 नम्बर प्रदेशका अधिकांश स्थानमा पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ र अहिलेको यो प्रणाली कमजोर भइसकेकाले आज दिउँसोबाट क्रमिक रूपमा मौसम सुधार हुने पूर्वानुमान भने गरिएको छ। मौसमविद मन्जु बासीले भने अनुसार कर्णाली प्रदेशदेखि प्रदेश 1 को कहीँ हल्का कहीँ मध्यम खालको वर्षा भएको छ र यो प्रणाली कमजोर भइसकेकोले आज दिउँसोबाट भने मौसममा क्रमिक सुधार आउँछ उनले भनेका छन्। काठमाडौँ उपत्यकामा आज दिउँसो घाम लागेको पनि उहाँले बताएकी छन्। हाल प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा सामान्य बदली तथा देशका अन्य भूभागमा आंशिक बदली रहेको छ भने प्रदेश 1 मा 1-2 स्थानमा बिहान पख भएको हल्का वर्षा पनि अहिले रोकिसकेको मौसमविद बासीले बताउनु भएको छ। विशेष गरी अधिकांश स्थानमा बदली र वर्षा हुने बताइएको छ र दिउँसोबाट मौसम केही सुधार भएको समेत बताइएको छ।
दर्शकवृन्द, सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। बुधबार प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 92,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य 92,000 रुपियाँ कायम हुँदा चाँदीको मूल्य 20 रुपियाँले बढेर 1255 रुपियाँ पुगेको महासंघले जनाएको छ। अघिल्लो दिन 1235 रुपियाँमा चाँदीको कारोबार भएको थियो। बेलायतमा लगाइएको पहिलो लकडाउनका बेलामा कार्यालयभित्रै भोज आयोजना गरेको तथ्य बाहिरिएपछि प्रधानमन्त्री बोरिस जोन्सन थप दबावमा परेका छन्। जोन्सनले समेत पहिलो लकडाउनका बेलामा प्रधानमन्त्री कार्यालयभित्र रक्सी सहितको भोज पार्टी आयोजना गरेको स्वीकारेका छन् र उनले 2020 को मे महिनामा डाउनिङ स्ट्रिट स्थित कार्यालयमा भएको भोजका लागि माफी समेत मागेका छन्। उक्त घटनापछि बढेको जनआक्रोशलाई आफूले बुझेको पनि उहाँको भनाइरहेको छ र यसैबीच सत्तारूढ दल कन्जर्भेटिभ पार्टीका वरिष्ठ नेताहरूले जोन्सनलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन भनेका छन् र स्कटल्यान्डका कन्जर्भेटिभ नेता डायलग रोससहित सत्तारूढ सांसद विलियम र्याग, क्यारियन नुक्स र रोजर गेल लगायतका नेताहरूले जोन्सनको राजीनामा मागेको बीबीसीले जनाएको छ। उहाँ प्रधानमन्त्री हो र उहाँको सरकारले यी नियम लागू गरेको हो। संसद समेत रहेका नेता रोशनले भनेका छन् उहाँ आफ्नो कार्यप्रति जवाफदेही बन्नुपर्छ। त्यस्तो सार्वजनिक तथा संवैधानिक मामिलाका अध्यक्ष समेत रहेका र्यागले लकडाउनमा भोज गरेका कारण जोन्सनको रक्षात्मक अवस्था पुगेको भन्दै राजीनामा दिन भनेका छन्। विशेष गरी लकडाउनमा बोरिस जोन्सनको पार्टी काण्डले सत्तारूढ दलका वरिष्ठ नेताहरूले राजीनामा माग्न थालेका छन्। नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माको पुतला दहन गरिएको छ। एमबीबीएस अतिरिक्त शुल्क घटाउन माग गर्दै विद्यार्थीले पुतला दहन गरेका छन् र पुतला दहन अघि चिता बनाएर विद्यार्थीले अस्पताल घुमाएका थिए। विद्यार्थीको माग सम्बोधन गर्न चासो नदिएपछि पुतलालाई चितामा राखेर दहन गरिएको अखिल क्रान्तिकारी केन्द्रीय सदस्य अभिमन्यु युवाले बताउनु भएको छ र एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क कलेजले मागेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले यसअघि विराटनगरमा चक्काजाम गरेका थिए। साथै विद्यार्थीहरूले निरन्तर प्रदर्शन समेत गरिरहेका छन्। कलेजले पनि यसअघि अतिरिक्त शुल्क नबुझाउने एमबीबीएस का विद्यार्थीहरूलाई कक्षा प्रवेशमा रोक लगाएको थियो भने शुल्क नबुझाउने विद्यार्थीलाई कक्षा कोठाबाट निकालिएका थिए भने गेटबाटै रोक्न काम समेत गरेको थियो। विशेष गरी नोबेल मेडिकल कलेजका सञ्चालकको पुतला दहन गरिएको छ। धादिङको रुबी भ्यालीमा डोजर सहित 3 जना बेपत्ता भएका छन्। रुबी भ्याली गाउँपालिका 1 मा बाटो खन्ने क्रममा आज बिहान पहिरो खस्दा डोजर सहित 3 जना बेपत्ता भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी राकेश सिंहले आज बिहान 8:30 बजे प्रहरीलाई पहिरोमा 3 जना पुरीको खबर आएको थियो र उद्धारको लागि टोली परिचालन गरिएको जानकारी दिएका छन्। चालक सहचालक र बाटो समितिका 1 जना पुरीको भनेर स्थानीयले खबर गर्नु भएको छ र एसपी सिंहले भने अनुसार विस्तृत विवरण भने आइसकेको छैन भन्दै बताइएको छ। घटनास्थल नजिकको सेरतोङ प्रहरी चौकी पनि 4 घण्टाको पैदल दूरीमा पर्ने भएकाले विस्तृत विवरण आइ नसकेको उहाँको भनाइरहेको छ। रसातमा धादिङको रुबी भ्यालीमा बाटो खन्ने क्रममा पहिरोमा पुरिएर बेपत्ता भएकाहरूको खोजीका लागि सशस्त्र प्रहरीको टोली हेलिकप्टरबाट घटनास्थल प्रस्थान गरेको छ। धादिङबाट सशस्त्र प्रहरीका इन्सपेक्टर, नेपाल प्रहरीका इन्सपेक्टर र गाउँपालिकाका अध्यक्ष सहितको टोली आज बिहान 11:30 बजे रुबी भ्याली प्रस्थान गरेको समेत बताइएको हो। रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 मा बाटो खन्ने क्रममा आज बिहान पहिरो खसेर पुरिदा डोजर चालक, सहचालक र 1 जना स्थानीय बेपत्ता भएका थिए। यसबारेमा थप जानकारी आउन भने बाँकी रहेको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। कोरोना संक्रमण बढ्दै गएपछि कञ्चनपुरमा कडाई गरिएको छ। एक साताको अवधिमै भारतबाट फर्किने र जिल्लाभित्रकै गरी 250 जना भन्दा बढीमा कोरोना संक्रमण देखा परेपछि स्थानीय प्रशासनले बुधबारदेखि कडाई गरेको हो। कोभिड-19 को संक्रमण रोकथामका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुने जुलुस, धरना, महोत्सव तथा सामाजिक कार्य आयोजना गर्नमा रोक लगाएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम वर्तमान अवस्थाको विश्लेषण गरी त्यसको रोकथाम, नियन्त्रण, निदानका साथै उपचार सेवालाई प्रभावकारी बनाउनका लागि कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले बुधबार राति 12 बजेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि उक्त आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले जारी गरेको आदेशमा घर बाहिर वा सार्वजनिक स्थलमा निस्किँदा अनिवार्य मास्क प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य मापदण्ड पालना गर्न समेत निर्देशन दिएको छ। उद्योग, व्यापार तथा व्यावसायिक गतिविधि सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्नुपर्ने, सार्वजनिक स्थलहरूमा कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, पार्क आदिमा प्रवेश गर्दा माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो भए पनि हुने, साथमा राख्ने र ती निकायहरूले खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था गरेको छ भन्दै बताइएको छ। यानि कि सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ र नेपाल सरकारले केही नयाँ नियम समेत लागू गरेको छ।
दर्शकवृन्द, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 14औं महाधिवेशनको पहिलो चरणको निर्वाचनको म्यान्डेट अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई सभापतिमा सघाएको बताएका छन्। कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 2 भक्तपुरले बिहिबार गरेको झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहिलो चरणको निर्वाचन म्यान्डेट अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई सभापतिमा सघाएको बताएका हुन्। नेता सिंहले केन्द्रीय नेतृत्व परिवर्तन र पार्टी विधि सम्मत संस्थागत हुनुपर्ने र एजेन्डा बोकेर महाधिवेशनमा मत मागेको स्मरण गर्दै मतदाताले आफूले अघि सारेका छन् भने एजेन्डा अनुसार मत नदिएको गुनासो गरेका छन्। पहिलो चरणको निर्वाचनमा आफूले परिवर्तन हुनुपर्ने भनिको नेतृत्व नै सबैभन्दा बढी मत पाएपछि मतदाताको म्यान्डेट अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई सहयोग गरेको उहाँले बताउनु भएको छ। दुईटा एजेन्डा बोकेर म यसपटक उठेको हुँ। एउटा केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ, दोस्रो पार्टी विधिवत संस्थागत हुनुपर्छ, त्यो एजेन्डामा भोट मागेको हुँ। सिंहले भनेका छन्, फर्स्ट राउन्डको म्यान्डेट मैले परिवर्तन गर्नुपर्छ भनेकै नेतृत्वमा पक्षमा देखिएको छ र डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक एक्सरसाइजमा सहभागी भइसकेपछि म्यान्डेट त मान्नु पर्यो नि भन्दै बताइएको छ। उनले पहिलो चरणको निर्वाचनको म्यान्डेट मान्दा धेरैको टाउको दुखेको पनि टिप्पणी गरेका छन् र मैले त्यो म्यान्डेट मान्यो भनेर कपाल दुखाइ छ यहाँ, नेता सिंहले भनेका छन्। नेता सिंहले 4औं महाधिवेशनको दोस्रो चरणमा शेरबहादुर देउवाले सघाउँदा आफ्नो चरित्र हत्या भएको समेत गुनासो गरेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले भारतीय प्रधानमन्त्रीसँग सिधा वार्ता गरेर सीमा विवाद टुङ्ग्याउन सरकारसँग आग्रह गरेका छन्। नेपाल मुस्लिम संघ क्यानले बुधबार आयोजना गरेको स्वागत बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यसो भनेका हुन् भने गुरुङले नेपाली भूमि लिपियाधुरा लिपुलेक र कालापानी बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा वार्ता गरेर विवाद टुङ्ग्याउन सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय सन्दर्भमा राष्ट्रिय स्वाधीनता सन्दर्भमा हामीले ढिला गर्नु हुँदैन उनले भनेका छन्। छिटोभन्दा छिटो भारतलाई कूटनीतिक नोट पठाएर कूटनीतिक पहल गरेर सिधा वार्ता गरेर हाम्रो लिपियाधुरा लिपुलेक र कालापानीका सन्दर्भमा भारतीय प्रधानमन्त्री वा शासकहरूको कुरा उठाउन नपाउने गरी वार्ता गरेर यो कुरा टुङ्ग्याउन म आग्रह गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेस र 5 दलीय दलको गठबन्धनको सरकारले नेपाली भूमिमा भारतीय सडक निर्माण बारेमा कुनै पनि प्रतिक्रिया नदिएको सन्दर्भमा उपसभापति गुरुङको सार्वजनिक अभिव्यक्ति आएको भने 1.5 साता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाली भूमि लिपुलेक हुँदै निर्माण भइरहेको सडक अझै फ्याकिलो बनाएर मानव सरोवरसम्म पुर्याउने घोषणा समेत गरेका थिए। दर्शकवृन्द, अघिल्लो साता एका अभिनेत्री वर्षा राउत चर्चामा आएकी थिइन्। अभिनेता समेत रहेका श्रीमान सञ्जोग कोइरालासँग सम्बन्ध चिसिएको खबरले उनलाई चर्चामा ल्याएको थियो। सामाजिक सञ्जाल इन्स्टाग्राममा श्रीमानको फोटो हटाएपछि यो हल्ला भुसको आगो चाहिँ फैलिएको थियो भने धेरैले वर्षा र सञ्जोगको सम्बन्ध बिग्रिएर एक्लै बस्न थालेको समेत हल्ला गरेका थिए। यो हल्ला चिर्न वर्षालाई अहिले सकस परेको छ। अहिले वर्षा कहिले श्रीमानको भिडियो पोस्ट गर्छिन् त कहिले तस्बिर सञ्जोगसँग आफ्नो सम्बन्ध पूर्ववत रहेको जानकारी दिँदै वर्षाले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरमा उनका शुभचिन्तकले पनि सम्बन्ध राम्रो रहोस् भनेर कामना गरेका छन्। पछिल्लो पटक सञ्जोगको तस्बिर राख्दै वर्षाले लेखेकी छन्, कसले के भनेरै उनले सञ्जोगसँग मोबाइलमा केही हेर्दै तस्बिर राख्दै उक्त क्याप्सन लेखेकी हुन्। उनका फ्यानहरूले उक्त फोटोमा पनि सम्बन्ध टिकाउको कामना गरेका छन् र लामो समयको प्रेम सम्बन्धपछि वर्षा र सञ्जोगले 4 वर्ष अघि विवाह गरेका थिए। राष्ट्रिय जनमोर्चाको प्रदेश सम्मेलन सरेको छ। साथै प्रदेशको सम्मेलन केही समयपछि सारिएको जनमोर्चाले जनाएको छ भने जनमोर्चाले प्रदेश सम्मेलनको मिति आगामी माघको 15 र 16 गतेका लागि तय गरेको छ र तर कोरोनाको तेस्रो लहरका कारण फागुनमा सारिएको जनमोर्चाले जनाएको छ। अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै प्रदेश सम्मेलन फागुन 6 र 7 गते गर्ने निर्णय भएको जानकारी दिएका छन् र विज्ञप्तिमा कोरोना ओमिक्रोन भेरिएन्टका साथै तयारीका लागि सम्मेलन सारेको उल्लेख गरिएको छ। विशेष गरी जनमोर्चाले प्रदेश सम्मेलन सारेको छ। अस्ट्रेलियामा कोभिड-19 का संक्रमितको संख्या महामारी सुरु भए ताकै उच्च बिन्दुमा पुगेको छ। अस्ट्रेलियामा बिहिबार दैनिक संक्रमितको संख्या नयाँ रेकर्ड बनाएको छ भने त्यहाँ आज 1,47,000 भन्दा बढी नयाँ संक्रमित थपिएको अल जजिराले जनाएको छ र त्यस्तै थप 53 जना नयाँ संक्रमितको मृत्यु भएको समाचारमा उल्लेख गरिएको छ। तर अस्ट्रेलियामा ओमिक्रोनको लहरका क्रममा देखिएको मृत्यु दर यसअघिको भन्दा कम रहेको छ र साथमा त्यहाँ 16 वर्ष भन्दा माथिको 92% भन्दा मानिसले कोभिड खोपको दोस्रो डोज समेत लगाइसकेका छन्। अस्पताल भर्ना हुने र आइसियु उपचार गर्नेको कुल संख्या हालसम्मकै धेरै भएपछि स्वास्थ्य प्रणालीले बढ्दो संक्रमणसँग जुझ्न सक्ने गरी अधिकारीले बताएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले गत हप्ता विश्वभर कोभिड-19 बाट अहिलेसम्मकै धेरै मानिस संक्रमित भएको जनाएको छ र जनवरी 2 देखि 9 गतेको अवधिमा विश्वभर 1,50,00,000 कोरोनाबाट संक्रमित भएको संगठनको भनाइरहेको छ। विशेष गरी अस्ट्रेलियामा कोरोना संक्रमितको नयाँ रेकर्ड भएको छ भने एकै दिन 1,47,000 जना थपिएका छन्। आफूहरूले बोक्दै नबोकेको ब्राउन सुगर लागू औषधको झुटो मुद्दाका कारण 2 भारतीय नागरिक अनाहकमा 9.5 वर्ष जेल बिताएका छन् र 22 वैशाख 2069 मा पोखराबाट पक्राउ परेका उनीहरू 4 कृत्य 2078 को सर्वोच्च अदालतको फैसलाबाट मात्रै थुनामुक्त हुन पाएका छन्। न्यायाधीशहरू अनिल कुमार सिन्हा र नहकुलदेव सुवेदी इजलासले लागू औषध सम्बन्धी बिक्री वितरणको आरोपमा 2 जना भारतीय नागरिकहरूलाई कसुरदार ठहर गर्दै जिल्ला र पुनरावेदन अदालतको फैसला उल्टाइदिएको भने साथै सर्वोच्चले उनीहरूलाई न्यूनतम ज्याला दिन र झुटो मुद्दामा फसाउने प्रहरीलाई विभागीय कारबाही गर्न आदेश
समेत दिएको छ। प्रहरीले निर्दोषलाई लागु औषध मुद्दामा फसाउने समेत गरेको पाइएको छ र यो हुँदै आएको छ। दर्शकवृन्द, नेपाल भारत खुला सीमानाका कारण बाँकेमा कोरोना संक्रमितको जोखिम बढ्दै गएको छ भने नेपालगञ्ज स्थित जमुना नाकाबाट प्रवेश गर्ने नागरिकको कोरोना परीक्षण हुने गरे पनि अन्य ग्रामीण क्षेत्रमा रहेका खुला नाकामा बिना परीक्षण निर्बाध रूपमा आवाजात भइरहेको समेत बताइएको छ। पछिल्लो पटक भारतबाट नेपाल फर्किने नागरिकमा कोरोना संक्रमण दर बढ्दो रहेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र स्रोत व्यक्ति तेज ओलीले जानकारी दिएका छन् र साथमा उनका अनुसार बुधबार मात्रै जमुना नाकाबाट 27 जना नयाँ कोरोना संक्रमित फेला परेका छन् र नेपालगञ्ज स्थित बाल मन्दिर आइसोलेसन केन्द्रमा बुधबारदेखि 11 पुरुष र 6 महिला गरी 17 जना रहेका छन् र यी सबै बाहिरी जिल्लाका हुन् भन्दै बताइएको छ। कोरोना संक्रमण दिनहुँ बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्न र स्वास्थ्य मापदण्ड पालना गर्न आदेश जारी गरेको छ। प्रशासनले सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक तथा धेरैजना उपस्थित हुने गरी प्रशासनिक, सामाजिक एवं त्यही प्रकृतिका कार्यक्रम, मेला तथा भेला महोत्सव आयोजना गर्न लगायत कार्यमा रोक लगाएको प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले संघीय संसद निरन्तर अवरोध गरेको 3 महिना पुग्न लाग्यो। 23 भदौ 2078 11 देखि कार्तिकसम्मको 51 दिन चलेको अधिवेशनको पुरै अवधिसँगै 58 मङ्सिरबाट सुरु भएको चालु अधिवेशन पनि एमाले अवरुद्ध गर्दै आएको छ भने यति लामो समय एमालेकै कारणले संसद चल्न सकेको छैन। यसको एउटा कारण हो नेकपा एकीकृत समाजवादी पार्टीको अस्तित्व अस्वीकार। एमाले फुटाएर माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएपछि प्रमुख प्रतिपक्षी दलले निरन्तर संसद अवरोध गर्दै आएको छ भने एमाले संसदले नेकपा एकीकृत समाजवादीको एकीकृत समाजवादी सांसदहरूलाई गैर सांसदको संज्ञा दिँदै आएका छन् र उनीहरूले संसदमा लगाउने नारा हो गैर सांसदहरूलाई प्रवेश निषेध गर। एमाले माधव नेपाल नेतृत्वको पार्टीलाई अस्वीकार गरेको छ र नयाँ बानेश्वर स्थित संसद भवन मात्रै हो भन्दै बताइएको छ। मिनी संसदको रूपमा तिनीले संसदका विषयगत समितिमा भने एमाले सांसदहरू आफूले गैर सांसद भनेकाहरूले पनि बैठक बसिरहेका छन् र एकीकृत समाजवादीका सांसदहरूलाई माननीयज्यू र मन्त्रीहरूलाई माननीयज्यू भनेर सम्बोधन गर्छन्, एकले अर्कालाई अस्तित्व स्वीकार गर्छन् र सवाल जवाब समेत चलिरहेको हुन्छ भन्दै बताइएको छ। यानि कि एमाले माधव नेपाल सिंहदरबारमा स्वीकार र बानेश्वरमा अस्वीकार गरिएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सुरु भइसकेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। अहिले देशभर विद्यालय पनि बन्द भएका छन् र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन पनि बताइएको छ। त्यसैगरी बाहिर जाँदा पनि अनिवार्य मास्क लगाउनु पर्ने बताइएको छ र साथमा साबुन पानीले हात धुन बताइएको छ। नेपाल सरकारले केही नयाँ नियम समेत लागू गरेका छन् र सबैले नेपाल सरकारले बनाएका नयाँ नियम लागू गर्न समेत बताइएको छ। यदि कसैले लागू नगरेमा बाहिर जाँदा मास्क नलगाएमा 25 जना भन्दा बढी भेला हुने गरेको पाइएमा, कार्यक्रममा कोरोना खोप कार्ड लिएर नगएको पाइएमा र सार्वजनिक स्थलमा पनि कोरोना खोप कार्ड लिएर नगएको पाइएमा कारबाही हुन सक्ने समेत नेपाल सरकारले बताइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि सम्पूर्ण जानकारी दिइसकेका छौँ। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।